आदरणीय दर्शक महानुभावहरु तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले शिक्षक सेवा आयोगद्वारा मिति 2078 साल चैत 15 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्रमा सोधिएका वस्तुगत प्रश्नहरूको सही उत्तर लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। तपाईँहरूमध्ये कतिजनाले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला परीक्षा दिनुभयो? तपाईहरु सबैलाई आजको भिडियो विशेष उपयोगी हुनेछ। साथै शिक्षक सेवा आयोगको तयार गरेर बसिरहनु हुने अन्य तहका महानुभावहरूको लागि पनि आजको हाम्रो भिडियो विशेष उपयोगी हुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई थप यस्तै किसिमका भिडियोहरू बनाउनको लागि माया तथा हौसला प्रदान गरिदिनु होला। हाम्रो भिडियो सबैको लागि विशेष उपयोगी भएको हुनाले हाम्रो भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरिदिनुहोला। हाम्रो भिडियो हेरिसकेपछि आवश्यक सल्लाह सुझाव सहित तपाईँहरूले कमेन्ट गरिदिनुहोला। हाम्रो भिडियो मन परेमा तपाईँहरूले सेयर पनि गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ शिक्षक सेवा आयोगद्वारा माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको प्रथम पत्र 2078 चैत 15 गते सोधिएको प्रथम पत्रको वस्तुगत प्रश्न खण्डका प्रश्नहरूको सही उत्तरतर्फ आज हामीले सेट डी मा सोधिएका प्रश्नहरूलाई भिडियोमा लिएर आएका छौँ। तपाईँहरूलाई यसको पूर्णाङ्क 100 थियो, उत्तीर्णाङ्क 50 थियो। तपाईँहरूलाई 50 प्रश्न प्रति प्रश्न 2 नम्बर गोटाको दरले सोधेको थियो। तपाईँहरूले प्रश्नको सही उत्तर दिनुभएमा 2 नम्बर र गलत उत्तर दिएमा प्रत्येक प्रश्न बापत 20% अङ्क कट्टा गरिने थियो। उत्तर नदिएको खण्डमा अङ्क कट्टा गरिने थिएन। अब लागौँ सेट डी को 1 नम्बर प्रश्न। यस प्रकार सोधिएको थियो, कुनै काम पी प्लस क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्छन्, पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्दछ भने क्यू एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्छ भन्ने प्रश्न थियो। यस प्रश्नको सही उत्तर चाहिँ रहेको छ अप्सन बी 54 दिन। कसरी 54 दिन? अब हामी गरेर हेरौँ। पी प्लस क्यूले 18 दिनमा काम गर्थे भने पी एक्लैले चाहिँ सरी पी प्लस क्यूले एक दिनमा एक काम भने 18 काम गर्थे भने पी एक्लैले चाहिँ एक दिनमा एक काम भने 27 काम गर्थ्यो। एक काम भने 27 घटाइदिने, पी प्लस क्यूले एक दिनमा एक काम भने 18 काम गर्थे भने पी एक्लैले चाहिँ एक दिनमा एक काम भने 27 काम गर्थे। अब यो घटायो भने यसको एलसीमा आउँछ 54, यसको एलसीमा आउँछ 54, यसको अब 18 त्यहाँ 54 माइनस 27 दुना 54, यो घटायो भने 1/54 हुन्छ, 1/54। बी एक्लैले एक दिनमा चाहिँ एक काम भने 54 काम गर्छ भने बी सरी क्यू एक्लैले चाहिँ एक दिनमा एक काम भने 54 काम गर्छ भने क्यू एक्लैलाई सो काम पुरा गर्नको लागि चाहिँ 54 दिन लाग्छ। यस प्रश्नको एन्सर 54 दिन थियो। अब लाग्छौँ प्रश्न नम्बर 2 तर्फ। निम्नलिखित विकल्पहरूमध्ये 3 विकल्पहरूमा भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही समान विशेषता अथवा समानताहरू छन् तर एक विकल्प अन्यभन्दा फरक छ, त्यो कुन हो भनेर प्रश्न सोधेको छ। अप्सनहरू छन् एमा कस्ट, बीमा पार्ट, सीमा नट र डीमा हिन्ट। दिएका मध्ये कुन चाहिँ फरक छ, अन्य विकल्पभन्दा फरक छ? तपाईँहरूले यस प्रश्नको सही उत्तर के हुन्छ तपाईँहरूले मिलाउनु पर्ने थियो। यस प्रश्नमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, यस प्रश्नमा दिएको छ एउटा कस्ट दिएको छ, अर्को पार्ट दिएको छ, अर्को नट दिएको छ र अर्को हिन्ट दिएको छ। यीमध्ये फरक कुन थियो तपाईँले छुट्याउनु पर्ने थियो। यहाँ हेर्नुहोस् त सियुएसटी कस्टमा सी पछि ओ आउँछ, ओ पछि एस आउँछ, एस पछि टी आउँछ। अल्फाबेटिकल अर्डरमा अगाडिदेखि पछाडि दिएको छ यो एसेन्डिङ अर्डरमा। अर्कोमा हेर्नुहोस् त पी पछि ए आउँछ, ए पछि आर आउँछ, ए पछि टी आउँछ, यो एसेन्डिङ अर्डरमा सुरुदेखि मिलेको छैन। सीमा हेर्नुहोस् के पछि एन आउँछ, एन पछि ओ आउँछ, ओ पछि टी आउँछ, यो मिलेको छ।
डी में हेर्नुस् त एच पछि आई आउँछ, आई आउँछ, आई पछि एन आउँछ, एन पछि टी आउँछ, यो पनि मिलेको छ। भनेपछि पार्ट चाहिँ यसमा मिलेको रहेनछ, पार्ट चाहिँ यसमा अन्य विकल्प भन्दा फरक छ, त्यही भएर यस प्रश्नको सही उत्तर चाहिँ पार्ट हुन्छ। यो चाहिँ अन्य विकल्पहरू भन्दा फरक छ, अरू सबैमा अल्फाबेटिकल अर्डरमा सुरुदेखि बढ्दै बढ्दै गएका छन् भने पार्टमा चाहिँ गएको छैन। अब लाग्छौँ तिन नम्बर प्रश्न। तिन नम्बर प्रश्न थियो द प्रपोज अफ युजिङ आइसिटी इन एजुकेसन इज टु, खाली ठाउँ आइसिटीको चाहिँ शिक्षामा प्रयोग गर्नुको उद्देश्य के हो भनेर प्रश्न सोधेको थियो। एमा छ अट्याक स्टुडेन्ट, विद्यार्थीहरूलाई आकर्षित गर्न। बीमा अप्टिमाइज लर्निङ आउटकम्स, लर्निङ आउटकमलाई बढुवा गर्न। सीमा मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ, टिचिङ लर्निङलाई चाहिँ चाखलाग्दो बनाउनु। डीमा अल अफ द एबो छ। हामीले शिक्षामा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको प्रयोग गर्नुको मुख्य कारण चाहिँ विद्यार्थीलाई आकर्षण गर्न पनि हो, शिक्षण सिकाइलाई चाखलाग्दो बनाउन पनि हो, सिकाइ आउटकमलाई बढाउन पनि हो। त्यही भएर यस प्रश्नको सही उत्तर चाहिँ अल अफ द एबो हुन्छ। यस प्रश्नको सही उत्तर चाहिँ अल अफ द एबो हुन्छ। अब लाग्छौँ क्वेसन नम्बर चारतर्फ। क्वेसन नम्बर चार यस प्रकार रहेको थियो, विच अफ द फलोइङ इज कन्सिडरेड एज द ब्रेन अफ अ कम्प्युटर सिस्टम, कम्प्युटर सिस्टमको ब्रेन भनेर केलाई मानिन्छ। अप्सन ए थियो सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिट। बीमा थियो एएलयु, सीमा थियो कन्ट्रोल युनिट, र डीमा थियो मेमोरी। यीमध्ये कम्प्युटरको ब्रेन भनेर चाहिँ हामी सिपियुलाई माग्छौँ, सेन्ट्रल प्रोसेसिङ युनिटलाई। त्यही भएर यस प्रश्नको सही उत्तर चाहिँ सिपियु हुन्छ। अब लाग्छौँ पाँचौँ नम्बरको प्रश्नतर्फ। पाँचौँ प्रश्न यस प्रकार रहेको थियो, म्यासिभ ओपन अनलाइन कोर्सेस आर रिसेन्ट एन्ड वाइडली रिसर्च डेभलपमेन्ट इन, खाली ठाउँ। यस प्रश्नको सही उत्तर के हुन्छ तपाईँहरूले गर्नुपर्ने थियो। म्यासिभ ओपन अनलाइन कोर्सेस आर रिसेन्ट एन्ड वाइडली रिसर्च डिप्लोमेट इन छ। एमा डिस्टेन्स एजुकेसन दूर शिक्षाको लागि, बीमा छ टिचर एजुकेसन शिक्षक शिक्षाको लागि, सीमा छ सेकेन्डरी एजुकेसन माध्यमिक शिक्षाको लागि, र डीमा छ हायर एजुकेसन उच्च शिक्षाको लागि। म्यासिभ ओपन अनलाइन कोर्स चाहिँ के को लागि वाइडली रिसर्च डेभलपमेन्ट इन भनेको छ, के को लागि बढी वाइडली रिसर्च गरिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ डिस्टेन्स एजुकेसन। यसको सही उत्तर चाहिँ डिस्टेन्स एजुकेसन। अब लाग्छौँ आजको हाम्रो छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न यस प्रकार रहेको छ, विच अफ द फलोइङ सफ्टवेयर हेल्प्स टु डिटेक्ट कम्प्युटर भाइरस एन्ड एभोइड देम, दिएका मध्ये कुन सफ्टवेयरले चाहिँ कम्प्युटरको भाइरसहरूलाई पत्ता लगाउँछ र तिनीहरूलाई चाहिँ हटाउँछ एभोइड गर्छ। एमा मालवेयर, बीमा एडवेयर, सीमा एन्टिभाइरस, र डीमा स्पाइवेयर। दिएका मध्ये कुन अप्सन यसको सही छ भनेर हेर्दाखेरि यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी एन्टिभाइरस। एन्टिभाइरसले कम्प्युटर भएका भाइरसहरूलाई डिटेक्ट गर्छ, डिटेक्ट गरेर तिनीहरूलाई चाहिँ एभोइड गर्ने काम गर्छ। अर्को प्रश्न रहेको छ सात नम्बर प्रश्न, चार वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने एक वर्षको शिक्षालाई के भनिन्छ। एमा छ आधारभूत शिक्षा, बीमा प्रारम्भिक बाल शिक्षा, सीमा पूर्व प्राथमिक शिक्षा, र डीमा प्राथमिक शिक्षा। चार वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने एक वर्षको शिक्षालाई चाहिँ के भनिन्छ। यस प्रश्नको सही उत्तर रहेको छ प्रारम्भिक बाल शिक्षा। यस प्रश्नको सही उत्तर रहेको छ प्रारम्भिक बाल शिक्षा। अब लाग्छौँ आजको हाम्रो सेटको आठौँ प्रश्नतर्फ। आठौँ प्रश्न यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्रको तलको कुन पर्दैन, शिक्षक सेवा आयोग नियमावली अनुसार यो प्रश्न सोधिएको छ। यसको अप्सन एमा रहेको छ अध्यापन अनुमति प्रदान गर्ने, बीमा शिक्षकको स्थायी नियुक्ति तथा बढ्दोको लागि सिफारिस गर्ने, सीमा शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने, र डीमा माथिका सबै। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा चाहिँ नपर्ने भनेको शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने अप्सन सी पर्दैन। यसमा शिक्षकको सेवा शर्त र सुविधाको बारेमा चाहिँ सिफारिस गर्ने काम चाहिँ पर्छ भने निर्धारण गर्ने चाहिँ काम पर्दैन। यस प्रश्नको सही उत्तर अप्सन सी। अब लागौँ नौ प्रश्न। नौ प्रश्न यस प्रकार रहेको छ,
प्राथमिक शिक्षा सम्बन्धी समूह एकमा दिएका कार्यहरू र समूह दुईमा दिएको मितिको जोडा मिलाउनुहोस् र स्कोरबाट सही उत्तर छान्नुहोस् भन्ने प्रश्न छ। अप्सन एकमा छ प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा, दुईमा प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन, तिनमा झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात र चारमा चार र पाँचमा निःशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात भनेर दिएको छ। उतातिर अप्सनहरू दिएका छन्, अप्सन अमा विक्रम सम्वत 2020, आमा विक्रम सम्वत 2031, ईमा विक्रम सम्वत 2044 र ईमा विक्रम सम्वत 2016। सुरुमा रहेको छ प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा, प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा कहिले गरिएको थियो? प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2031 साल प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा विक्रम सम्वत 2031 साल। दुईमा प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन कहिले गरिएको थियो भन्दा यो विक्रम सम्वत, यस प्रश्नको सही उत्तर रहेको छ प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन। यसको प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन रहेको छ, यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2016। झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात, झापा जिल्लामा निःशुल्क प्राथमिक शिक्षाको सुरुवात गरेको छ विक्रम सम्वत 2020 साल र कक्षा चार र पाँचमा निःशुल्क पाठ्य पुस्तक वितरणको सुरुवात गरेको छ विक्रम सम्वत 2044 साल। यस प्रश्नको अब यहाँ केहरू हेरौँ, एकको आ मिल्यो भनेको यहाँ र यहाँ मात्र छ, दुईको ई यहाँ मिल्यो, तिनको अ र चारको आ चारको ई, त्यही भएर यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, यस प्रश्नको सही उत्तर हो। अब लाग्छौँ आजको हाम्रो दसौँ प्रश्नतर्फ। दसौँ प्रश्न यस प्रकार सोधेको थियो, सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? एसआर लर्निङ थ्योरीमा गरिने आलोचना कुन हो? एमा जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, बीमा जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, सीमा मानिसहरूको सिकाइको लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त, र डीमा मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाका बारेमा जानकारी र व्याख्या नभएको सिद्धान्त। यस प्रश्नको सही उत्तर रहेको छ मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाको जानकारी र व्याख्या नभएको सिकाइ सिद्धान्त। अब लाग्छ एघारौँ प्रश्न यस प्रकार रहेको छ, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ, यस्तो सिकाइको स्थानान्तरलाई के भनिन्छ? भन्ने प्रश्न छ। यस प्रश्नको सही उत्तर मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सजिलो हुन्छ भन्नु चाहिँ यो सिकाइको सकारात्मक स्थानान्तरण हो। यसलाई चाहिँ सिकाइको सकारात्मक स्थानान्तरण भनिन्छ, समतल स्थानान्तरण, लम्बी स्थानान्तरण, नकारात्मक स्थानान्तरण चाहिँ होइन। अब लाग बाह्रौँ प्रश्न यस प्रकार रहेको छ, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? एमा शिक्षण सिकाइको समग्र योजना हो, बीमा शैक्षणिक योजना कार्यान्वयनको सहयोग हो, यो शैक्षणिक भन्ने शब्द पनि यहाँ माथि नै थियो, यहाँ यो अप्सन यो कीमा चाहिँ यो सेट डीमा चाहिँ तल रहेछ भने अरूमा चाहिँ माथि नै थियो, सीमा शिक्षण सिकाइको विषयवस्तुको विस्तार थियो, र डीमा शिक्षण सिकाइको कार्ययोजना हो। यस प्रश्नको सही उत्तर रहेको छ शैक्षणिक योजनाको कार्यान्वयनको सहयोगी हो, यस प्रश्नको सही उत्तर अप्सन बी। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गर्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनुभयो, यस किसिमको शिक्षण विधिलाई के भनिन्छ? हामीले सुरुमा प्रयोग गरेर हेऱ्यौँ अनि अन्तिममा क्षेत्रफल निकाल्ने सूत्र सिकायौँ भने यस विधिलाई के भनिन्छ? एमा प्रयोगात्मक, बीमा निगमन विधि, सीमा आगमन विधि, र डीमा अन्वेषण विधि। यस प्रश्नको सही उत्तर हो अप्सन सी आगमन विधि। सुरुमा विभिन्न किसिमका समस्याहरू सिकाएर अन्तिममा सूत्र सिकाएका छौँ, यो आगमन विधि हो, यो आगमन विधि हो, यो निगमन विधिको ठिक उल्टो विधि आगमन विधि हो।
अब लाग्छौँ आजको हाम्रो 14 प्रश्नतर्फ। 14 प्रश्न यस प्रकार रहेको छ, शैक्षणिक सङ्गठनका किसिमहरू र तिनका विशेषताहरूको आधारमा सही जोडा मिलाउनुहोस् भनेको छ। अर्को एकमा कक्षा शिक्षण, दुईमा बहुकक्षा शिक्षण, तिनमा विषय शिक्षण, अर्कोतिर दिएको छ अमा विषयगत दक्षताको उपयोग हुने, आमा कार्यतालिकामा लचिलोपन अपनाउन सकिने, र सीमा स्रोत साधनको उच्चतम परिचालन। तपाईँहरू यस प्रश्नमा सोच्न सक्नुहुनेछ। कक्षा शिक्षण भनेको के हो? हामी कक्षा शिक्षण भन्छौँ। कक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटा कक्षा सबै विषयहरू पढाउने शिक्षणलाई कक्षा शिक्षण भनिन्छ। कक्षा शिक्षणमा के हुन्छ भन्दाखेरि हामी कार्यतालिकामा लचिलोपन अपनाउन सकिन्छ। यसमा डेली रुटिनमा कुनै दिन आफूले पढाउने सबै विषय भएको हुनाले हरेक विषयलाई लचिलोपन गराउन सकिन्छ। अर्को बहुकक्षा शिक्षण छ। बहुकक्षा शिक्षण भनेको सीमित स्रोत साधनको उच्चतम परिचालन गर्ने हो भने विषय शिक्षण भनेको चाहिँ विषयगत दक्षताको उपयोग हुने हो। यस अनुसारको सही एन्सर अप्सन एमा छ। एकको आ भएको अप्सनहरू छन् ए र सी दिएका छन्। दुईको ई छ भनेपछि यस प्रश्नको सही उत्तर चाहिँ ए हुनेछ। यस प्रश्नको सही उत्तर हो प्रश्न नम्बर 2 ए। अब लागौँ प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु भन्ने सक्षमता तलमध्ये कुन सक्षमता अन्तर्गत पर्छ? एमा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बीमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सीमा बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान, र डीमा निरन्तर सिकाइ र पेसागत विकास। यस प्रश्नको सही उत्तर रहेको छ सिकाइ वातावरण र कक्षा व्यवस्थापन अन्तर्गत चाहिँ यो कुराहरू पर्दछ। अब लाग्छौँ प्रश्न सोह्रमा जेनित शब्दको समानार्थी शब्द कुन हुन्छ भनेको छ। जेनित शब्दको क्षितिज भन्ने अर्थ लाग्छ। यसको शब्दको समानार्थी शब्द कुन हुन्छ? एमा छ पिनाकल, बीमा अन्डर, सीमा मिडल, र डीमा अक्रोस। जेनितसँग मिल्ने सबैभन्दा बेस्ट एन्सर रहेको छ अप्सन ए पिनाकल। अब लाग्छौँ अप्सन नम्बर 17 यस प्रकार रहेको छ, नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस्। भीमसिंह थापा, फतेजङ शाह, माथावर सिंह थापा र जङ्गबहादुर छ एमा। बीमा भीमसिंह थापा, माथावर सिंह फतेजङ शाह र जङ्गबहादुर छ। सीमा भीमसिंह थापा, फतेजङ शाह, जङ्गबहादुर र माथावर सिंह छ। डीमा फतेजङ शाह, भीमसिंह थापा छ। भीमसिंह थापा नेपालको पहिलो प्रधानमन्त्री पनि, त्यही भएर यहाँ यो त डी अप्सन मिल्दै मिलेन। यस प्रश्नको सही उत्तर मिलेन। अब सी, बी र एमा दियो। सुरुमा अन्तिममा जङ्गबहादुर राणा छ। जङ्गबहादुर राणाले माथावर सिंहको हत्या भएपछि प्रधानमन्त्री बनेका थिए, त्यही भएर यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए फतेजङ शाह, माथावर सिंह थापा र जङ्गबहादुर भएको अप्सन ए चाहिँ यस प्रश्नको सही उत्तर हो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, दिएका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन भनेको छ। अन्तर्राष्ट्रिय न्यायालय, यो पनि अङ्ग हो। आर्थिक तथा सामाजिक परिषद, यो पनि अङ्ग हो। सचिवालय पनि अङ्ग हो। अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ युएनओको अङ्ग होइन, त्यही भएर यसको सही उत्तर इन्टरनेसनल मनी फन्ड आइएमएफ चाहिँ संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन। यस प्रश्नको सही उत्तर अन्तर्राष्ट्रिय मुद्रा कोष। अब लाग्छौँ आजको हाम्रो सेटको 1900 प्रश्नतर्फ। आज सोधिएको प्रश्नको सेटको 1900 प्रश्न यस प्रकार रहेको थियो, जैविक विविधता बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ? एमा भौगोलिक विविधता, बीमा प्रजाति विविधता, सीमा सांस्कृतिक विविधता, र डीमा माथिका सबै। जैविक विविधता भनेको प्रजातीय विविधता हो, स्पेसिस डाइभर्सिटी हो, र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्रजातीय विविधता। अब लाग्छौँ बिसौँ प्रश्न यस प्रकार रहेको छ, नेपालको आर्थिक वर्ष 2078-79 बजेटले सबभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? एमा स्वास्थ्य तथा जनसङ्ख्या, बीमा कृषि तथा पशुपालन, सीमा शिक्षा विज्ञान तथा प्रविधि, र डीमा भौतिक पूर्वाधार तथा यातायात। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी शिक्षा विज्ञान तथा
प्रविधि, शिक्षण विज्ञान तथा प्रविधिमा चाहिँ सबैभन्दा बढी रकम विनियोजन गरेको छ। अब लाग्छौँ 21 प्रश्न। 21 प्रश्नमा रहेको छ, कोभिडको बावजुद पनि आर्थिक वर्ष 77-78 अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो? यो पनि आर्थिक वर्ष 78-79 बजेटमा बजेटबाट प्रश्न रहेको छ। एमा पर्यटन क्षेत्र, बीमा कृषि क्षेत्र, सीमा उद्योग क्षेत्र र डीमा विप्रेषण आप्रवाह क्षेत्र। कुन चाहिँ क्षेत्र चाहिँ सकारात्मक थियो? पर्यटन क्षेत्र पनि थिएन होला, कृषि क्षेत्र पनि थिएन होला, उद्योग क्षेत्र पनि थिएन होला, के थियो? विप्रेषण आप्रवाह क्षेत्र चाहिँ विदेशबाट पैसा पठाउने रेमिटेन्स सेवा चाहिँ के थियो? वृद्धि थियो। यस प्रश्नको सही उत्तर पनि विप्रेषण आप्रवाह क्षेत्र हो। अब लाग्छौँ हाम्रो 22 प्रश्न। 22 प्रश्न यस प्रकार रहेको थियो, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनहीनताको पराकाष्ठा वा क्रूर प्रथा भनेको हुन्छ? दाइजो, कमैया, सती र देउकी, यीमध्ये सबैभन्दा क्रूर अथवा संवेदन मानवीय संवेदनहीनताको पराकाष्ठा भनेको सती प्रथा हो। सती प्रथालाई चाहिँ क्रूर मान्ने गरिन्थ्यो। अर्को प्रश्न 23 छ, नेपालको हावापानीमा विविधताको हुनुको मुख्य कारण कुन हो? नेपालको हावापानीमा विविधता आउनुको मुख्य कारण कुन हो? एमा छ वन जङ्गलको स्थितिमा भिन्नता, बीमा प्राकृतिक स्रोतको विविधता, यो दुइटै मिल्छ। सीमा उचाइ, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरक हुन्, यो पनि मिल्छ। तिनवटै मिल्ने भएपछि यस प्रश्नको सही उत्तर हो अप्सन डी, माथिका सबै। अर्को 24 छ, नेपालमा महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भनेको छ? एमा दुन प्रदेश, बीमा भावर क्षेत्र, सीमा तराई क्षेत्र र डीमा चुरे भावर क्षेत्र। महाभारत र चुरे पर्वतको बिचमा पर्ने क्षेत्र कुन हो भन्ने प्रश्न छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, दुन प्रदेश। अब लागौँ 25 प्रश्नतर्फ। 25 प्रश्न यस प्रकार रहेको थियो, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अत्यधिक तातो हुने गर्छ? अप्सन ए छोटा नागपुर प्लेटु, यो चाहिँ हाम्रो छिमेकी देश भारतमा भएका प्लेटुहरू हुन्। अर्को छ बीमा डिकन प्लेटु, सीमा केन्द्रीय उच्चभूमि, डीमा तिब्बतीन प्लेटु। यीमध्ये गर्मी याममा चाहिँ पृथ्वीको तलका मध्ये कुन भाग अत्यधिक तातो हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, तिब्बतीन प्लेटु। तिब्बतीन प्लेटु चाहिँ गर्मीको याममा चाहिँ एकदमै बढी तापक्रम हुन्छ, तापक्रम धेरै नै यसको बढ्छ। अब लाग्छौँ अप्सन प्रश्न नम्बर 26 तर्फ। 26 यस प्रकार रहेको थियो, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? सूर्यलाई वरिपरि पृथ्वीलाई एक फन्को घुम्न कति समय लाग्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन छ कमा 360 दिन, 5 घन्टा, यो पनि मिलेर। अप्सन बी 365 दिन, 5 घन्टा, 47 मिनट, 57 मिनट, यो मिल्न सक्छ। अर्को सीमा छ 364 दिन, यो झन् मिलेन। डीमा छ 366 दिन, 5 घन्टा, यो पनि मिलेन। यस प्रश्नको सही उत्तर हो 365 दिन, 5 घन्टा, 57 मिनट। यो चाहिँ 365 दिनभन्दा केही घन्टा बढी छ, लगभग 6 घन्टा बढी छ। त्यही भएर हामी चाहिँ हरेक 4 वर्षमा एक दिन जोडेर 366 दिनको हामी लिप इयर पनि मनाउँछौँ। अरू प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, पिक्युआरएसमा दिएका शब्दहरू समूहहरूले मिलाएर अर्थपूर्ण वाक्य बन्ने विकल्पहरू छान्नुहोस् भन्ने छ। एमा बायोडाइभर्सिटी एन्ड चेन्ज इन क्लाइमेट प्याटर्न थस, क्यूमा म्यान थ्रो हिज टुल्स, आरमा लिडिङ टु इन्भाइरोमेन्टल डिग्रेडेसन, यसमा ह्याज कजेज डिप्लिटेसन अफ। यीमध्ये पिक्युआरएस छ, पिक्युआरएस पी पछि क्यू, क्यू पछि आर, आर पछि एस राख्यो भने चाहिँ अर्थपूर्ण वाक्य बन्छ कि? बीमा पिक्युएसआर, सीमा क्युएसपिआर र डीमा आरपिएसक्यू, कुनबाट चाहिँ अर्थपूर्ण वाक्य बन्छ? म्यान थ्रो हिज टुल्स, ह्याज कज डिप्लिटेसन अफ, डिप्लिटेसन अफ बायोडाइभर्सिटी एन्ड चेन्ज इन क्लाइमेट प्याटर्न्स थस लिडिङ टु इन्भाइरोमेन्टल डिग्रेडेसन, भनेपछि यो अप्सन सी मिल्ने छ। यसमा सही मिल्ने उत्तर अप्सन सी, तलका मध्ये कुन भिन्न 3/4 बढी र 5/6 कम छ? कुन भिन्न चाहिँ 3/4 बढी र 5/6 कम छ? यसलाई हामी प्रतिशतमा लगेर हेरौँ त, 3/4 भनेको इन्टु 100 गरेर हेरौँ त कति हुन्छ? 75% हुन्छ। 75% बढी हुनु पऱ्यो र 5/6 गऱ्यो भने कति हुन्छ? यो पनि हेर्ने, 75% बढी हेर हुने हेरौँ त, 1/2 भनेको 50% भयो, यो मिल्दै मिलेन। 4/5 भनेको यो 80% भयो,
यो मिल्न सक्छ। डीमा दुईका पनि तिन भनेको यो 66% भयो, यो पनि मिलेन। सीमा 9/10 भनेको छ, यो भनेको 90% भयो। 5/6 भनेको चाहिँ 90%भन्दा कम हो, त्यही भएर यसमासँग सही उत्तर रहेको छ अप्सन बी 4/5। प्रश्न नम्बर 29 यस प्रकार रहेको थियो, ए र बी बीच नाफाहरू 960 1/3:1/2 को अनुपातमा बाँड्ने हो भने तिनीहरूको नाफा रकमको फरक कति हुन्छ। नाफालाई चाहिँ 1/3 र 1/2 को अनुपातमा बाँडो भने तिनीहरूको नाफा बिचको फरक कति हुन्छ। यो जम्मा बाँडेको छ, एउटालाई 1/3 अर्कोलाई 1/2 जम्मा 5 भागमा बाँडेको रहेछ। 960 5 5 भागमा लायो भने के हुन्छ, 960 5 भागमा लायो भने 5 भाग लायो भने 1 भागमा कति पर्छ, 192 पर्छ, 192 पर्छ। नाफाको फरक भनेको छ एउटालाई 3/1 दिएको छ, अर्कोलाई 2/1 दिएको छ, भनेपछि 1/2 फरक छ, त्यही भएर यसको फरक चाहिँ 192 हुन्छ। यसको सही उत्तर चाहिँ 192 हो, यस प्रश्नको सही उत्तर चाहिँ 192 हो। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, व्हिच अफ द फलोइङ एक्टिभिटिज डज नट कम अन्डर साइबर क्राइम, कुन चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ। एमा स्टिलिङ पर्सनल इन्फर्मेसन, व्यक्तिको व्यक्तिगत सूचना चोरी गर्नु, यो त साइबर क्राइम अन्तर्गत पर्छ। बीमा सेन्डिङ थ्रेटनिङ इमेल, कसैलाई धम्कीपूर्ण मेलहरू पठाउनु, यो पनि साइबर क्राइम अन्तर्गत पर्छ। सीमा भ्युइङ अदर्स फेसबुक प्रोफाइल विदाउट देयर कन्सेन्ट, कसैको फेसबुक प्रोफाइल उनीहरूको अनुमति बेगर हेर्नु, यो चाहिँ साइबर क्राइम अन्तर्गत पर्दैन। हामी हेर्ने गर्छौँ, हामी कहिलेकाहीँ फ्रेन्ड रिक्वेस्ट पठाउँदा, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दा पनि अर्काको प्रोफाइल हेर्ने गर्छौँ, त्यो हेर्न चाहिँ हामीले अनुमति लिनु पर्दैन। अर्को सेन्डिङ फ्रॉडलेन्ट इमेल मेसेज भनेको छ, यो पनि साइबर क्राइम अन्तर्गत पर्छ। नपर्ने भनेको चाहिँ यसमध्ये नपर्ने भनेको चाहिँ अप्सन सी भ्युइङ फेसबुक प्रोफाइल विदाउट देयर कन्सेन्ट भन्ने चाहिँ यस प्रश्नको सही उत्तर हो। अब लाग्छौँ 31 नम्बर प्रश्न। 31 नम्बर प्रश्न यस प्रकार रहेको छ, एजुकेसनल सफ्टवेयर इन्क्लुड्स, एजुकेसनल सफ्टवेयर शैक्षिक सफ्टवेयरमा चाहिँ के पर्छ भनेर दिएको छ। यी प्रश्नहरू चाहिँ अङ्ग्रेजीमा दिएको भएको हुनाले केही उत्तर मिलाउन गाह्रो पनि हुनसक्छ। एमा सिमल्टेसन प्रोग्राम्स, बीमा ट्युटोरियल प्रोग्राम्स, सीमा म्याथमेटिकल प्रोग्राम्स, र डीमा अल अफ द एभो। यस प्रश्नको सही उत्तर पनि अल अफ द एभो हुन्छ। अब लाग्छौँ 32 प्रश्न, व्हिच अफ द फलोइङ इज लर्निङ म्यानेजमेन्ट सिस्टम, दिएकामध्ये कुन चाहिँ एलएमएस हो। यस एमा मोडल, बीमा माइक्रोसफ्ट टिम, सीमा एडोब एकोरब्याट, र डीमा माइक्रोसफ्ट वर्ड। यीमध्ये सबैभन्दा सही उत्तर मिल्ने भनेको चाहिँ ए मोडल। 23 नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत कुन पर्दछ, साझा सूची अन्तर्गत कुन पर्दछ। यो हामी हेर्छौँ, साझा सूची अन्तर्गत कुन पर्दछ भनेको छ। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीभित्र नपर्ने विषय, भूमि व्यवस्थापन जग्गाको अभिलेख, बीमा वन जङ्गल वन्यजन्तु चरा चुरुङ्गी जल उपयोग वातावरण पर्यावरण र जैव विविधता, सीमा खानी अन्वेषण व्यवस्था पनि परेन, हात हतियार खर्खाजा नदान पर्दै परेन, भूमि व्यवस्थापन जग्गाको अभिलेख पनि परेन भनेपछि तिनटैको साझा भनेको वन जङ्गल वन्यजन्तु चरा चुरुङ्गी जल उपयोग वातावरण पर्यावरण तथा जैविक विविधता भन्ने रहेछ। अब लागौँ अर्को प्रश्न 34 प्रश्न यस प्रकार रहेको छ, शिक्षा नियमावली 2059 अनुसार तल दिएकामध्ये कुन चाहिँ शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा मान्यता प्रदान गरिएको छ, एमा साक्षरता शिक्षा, बीमा विशेष शिक्षा, सीमा दूर शिक्षा, र डीमा माथिका सबै। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ए साक्षरता शिक्षा। 35 नम्बरमा दिएको छ, स्थानीय सरकार सञ्चालन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाको केन्द्रको लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल तथा भौतिक पूर्वाधारको न्यूनतम मापदण्ड कसले निर्धारण गर्ने व्यवस्था रहेको छ। एमा प्रदेश सरकार, बीमा स्थानीय सरकार, सीमा प्रदेश सरकारको परामर्शमा नेपाल सरकार, र डीमा नेपाल सरकार। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम हुनेछ भन्ने यसमा रहेको छ।
त्यही भएर यस प्रश्नको सही उत्तर नेपाल सरकार। अब प्रश्न नम्बर 36, उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव परेको हुन्छ? उत्तर अवस्था, उत्तर बाल्यावस्था भनेको आफ्नो साथीसम्मको उमेर पनि हो, त्यही भएकोले यस प्रश्नको सही उत्तरहरूका विकल्पहरू रहेको छ। एमा विद्यालयको नियम निर्देशन नियन्त्रण, बीमा अभिभावक र आमा बाबुको व्यवहार, सीमा आफ्नै उमेरसम्म ग्याङको फोन सरी को भाषा फेसन व्यवहार, डीमा समाजको मूल्य मान्यता संस्कृति। उत्तर बाल्यावस्थाको केटाकेटीको सामाजिकरणमा प्रभाव पर्ने मुख्य पक्ष भनेको चाहिँ बालबालिकाको आफ्नै उमेरसम्मको भाषा फेसन र व्यवहार हो। अब लागौँ 37 प्रश्नतर्फ। 37 प्रश्न यस प्रकार रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? कमा सिकारुमा सम्मलम र प्रतिक्रियाको व्यवस्थापन, एसआर व्यवस्थापन, यो एस बीमा सिकारु र उसको संज्ञान, सीमा सिकारुको कार्यरुचि र डीमा शिक्षकको प्रस्तुति र सिकारु सक्रियता। यस प्रश्नको पनि सही उत्तर रहेको छ सिकारुमा सम्मलन र प्रतिक्रियाको व्यवस्थापन। प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? एमा विद्यार्थीको उपलब्धि स्तर, बीमा पाठ्यपुस्तकको स्तर, सीमा पठन पाठनमा उपयोग गरिएको समय, र डीमा शिक्षकको कार्य सम्पादन स्तर। दिएका मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? यीमध्ये सही उत्तर रहेको छ पाठ्यपुस्तकको स्तर चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन, विद्यार्थीको उपलब्ध स्तरको आधारमा पनि पाठ्यक्रम मूल्याङ्कन गरिन्छ, पठन पाठनमा उपयोग गरेको समयको आधारमा पनि गरिन्छ, शिक्षकको कार्य सम्पादन स्तरमा पनि गरिन्छ भने पाठ्यपुस्तकको स्तरको आधारमा चाहिँ गरिँदैन। अब लाग्छौँ प्रश्न नम्बर 39, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोग जोड दिनुको प्रमुख कारण के हो भनेको छ? एमा सिकाइ व्यावहारिक हुने, बीमा विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, यो पनि मिल्छ, सीमा कम मूल्यमा उपलब्ध हुने, यो पनि हो, र डीमा माथिका सबै। त्यही भएर यसको सही उत्तर माथिका सबै। 40 नम्बर लिएको छ, एकपटक लिएको परीक्षामा प्राप्त गरेको अङ्क केही दिनपछि लिएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधनमा डेस्टेस भएको मानिन्छ, के भएको मानिन्छ भनेछ? एमा वैध, बीमा व्यापक, सीमा विश्वसनीय, र डीमा वस्तुनिष्ठ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विश्वसनीय रहेको छ, विश्वसनीय, यो विश्वसनीयको प्रकार अन्तर्गत पर्छ। परीक्षण पुनः परीक्षण विधि गरी यसको जम्मा 4 विधिहरू रहेका छन्, तीमध्ये विश्वसनीयताको प्रकार हो यो। अब लाग्छौँ 41 प्रश्न, 41 प्रश्न यस प्रकार रहेको छ, आकाशगङ्गालाई चिनमा के नामबाट चिनिन्छ? एमा चाँदीको नदी, बीमा सुनको नदी, सीमा शीत नदी, र डीमा हिराको नदी। आकाशगङ्गा ग्यालेक्सीलाई चिनमा चाँदीको नदी भनेर पनि चिनिन्छ। अब लाग्छौँ आजको हाम्रो सेटको 42, हाम्रो आयोगमा सकेको सेटको 42 प्रश्नतर्फ। 42 प्रश्न यस प्रकार रहेको छ, उत्तर अमेरिका र अफ्रिका महादेशको बिचमा अवस्थित महासागर कुन हो भनेको छ? एमा एन्टार्क्टिक, बीमा आर्कटिक, र सीमा हिन्द, र डीमा एटलान्टिक। यस प्रश्नको सही उत्तर चाहिँ एटलान्टिक हो। अब लाग्छ प्रत्येक साल असार 15 गतेदेखि एक हप्तासम्म मनाइने उत्सव कुन हो? असार 15 गते पानी महोत्सव, माटो महोत्सव, वन महोत्सव, र कृषि महोत्सव छ। असार 15 गते राष्ट्रिय धान दिवस पनि हो, यसकै सेरोफेरोमा भएको हुनाले यो चाहिँ यसको सही उत्तर चाहिँ कृषि महोत्सव हो। प्रश्न नम्बर 44, कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन, भादुङ गरी विभाजन गरी छोरालाई राज्य दिएका थिए? जयसिद्धी मल्ल, एच मल्ल, रत्न मल्ल, जयप्रकाश मल्ल। यीमध्ये सब उत्तर चाहिँ हो एच मल्ल। प्रश्न नम्बर 45, पृथ्वीनारायण शाहकी आमा कौशिलावती कुन राज्यकी राजकुमारी थिइन्? यस प्रश्नको सही उत्तर हो पाल्पा, कास्की, स्याङ्दे र तन होइन। नेपालको चालो 15 योजनामा विक्रम सम्वत 2021 नेपालको प्रति व्यक्ति आय कति हुने प्रक्षेपण गरिएको छ? एमा 12,100, बीमा 11,500, डीमा 10,047, र सीमा 13,147। यस प्रश्नको सही उत्तर हो अप्सन ए 12,100। अर्को प्रश्न छ 47 प्रश्न, नेपालमा विज्ञान प्रविधि तथा अन्वेषण सम्बन्धी नीति कहिले लागू भएको हो भनेको छ? यो चाहिँ विक्रम सम्वत 2076 सालमा लागू भएको, 76 साललाई इस्वी सम्वत अथवा सनमा लगाऊ भने 2015 हुन्छ, सरी 2019 हुन्छ। यस प्रश्नको सही उत्तर यहाँ दिएको छैन, यो 1915, 1919, 1917, 1921 छ, र यो 1900 होइन, यो 2000 हो भने यस प्रश्नको उत्तर हुन्छ 2019 जो हुन्छ। यसको सही उत्तर चाहिँ
सन् 2019 अथवा विक्रम सन् 2076। अब लाग्छौँ 48 प्रश्न। 48 प्रश्न रहेको छ, तलका मध्ये कुन देशले एसियाली विकास बैङ्कमा सबैभन्दा बढी पुँजी लगाएको छ? भारत, थाइल्यान्ड, जापान र चीन। यस प्रश्नको सही उत्तर रहेको छ जापान। अर्को 49 नम्बरको प्रश्न, सूर्यको अवलोकन गर्न कुन यन्त्रको प्रयोग गरिन्छ? यसको क एमा हेलिस्कोप, बीमा टेलिस्कोप, सीमा हेलियोग्राफी र डीमा टेलिग्राफी। यस प्रश्नको सही उत्तर हो अप्सन ए हेलिस्कोप। यो प्रश्न हामीले लाइभमा पनि धेरैचोटि सोधेको थियौँ, हाम्रो पुरानो भिडियोमा पनि आजका धेरै प्रश्नहरू रहेका छन्। 50 प्रश्न रहेको छ, दिगो विकासको लक्ष्य चौथोले मुख्यतः आफ्नो ध्यान केमा केन्द्रित गरेको छ भनेको छ? एमा समावेशी तथा समतात्मक गुणात्मक शिक्षा, बीमा जीवन पर्यन्त उपयोगी शिक्षा, सीमा गमा शिक्षालाई मानव विकासको आधार बनाउने र डीमा शिक्षाको पहुँच योग्यता अनुसार हुने। उपयुक्त विकल्पमध्ये सही विकल्प कुन हो भनेको छ? समावेशी र समतामूलक गुणात्मक शिक्षा र जीवन पर्यन्त उपयोगी शिक्षा हो। र यस प्रश्नको सही उत्तर भनेको छ अप्सन सी, अप्सन बी, करख मात्रै यस प्रश्नको सही उत्तर हो। योसँगै आज तपाईँहरूलाई माध्यमिक त तृतीय श्रेणीमा शिक्षक सेवा आयोगले प्रथम पत्रमा सोधेको सम्पूर्ण वस्तुगत प्रश्नहरूको सही उत्तरहरू पनि सकिसकेको छ। तपाईँहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो तपाईँहरूले कमेन्ट गर्नुहोला। हाम्रो आजको भिडियोमा भएका कमी कमजोरी तथा त्रुटिहरू छन् भने तिनीहरूलाई पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोला, तिनीहरूलाई पनि तपाईँहरूले कमेन्ट गरिदिनुहोला। हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको भिडियो मन परेमा तपाईँहरूले सेयर गरिदिनुहोला। हामी यस्तो किसिमका अन्य भिडियोहरू लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई हामी बिदा माग्न चाहन्छौँ। बाई बाई।